हेलो अनि गुड मर्निङ साथीहरू। आज चाहिँ म गार्डनलाई टक्क रिफ्रेस गर्दैछु होइन। यो हाम्रो गार्डनको खाद मिलाउने ठाउँ, यो हाम्रो माटी, यो मेरो मल है, हामी मल भन्छौँ। यहाँ चाहिँ खाद पनि भन्छौँ हामी, मल खाद भन्छौँ यहाँ पनि। यो माटो भइहाल्यो अनि यो चाहिँ पाल माटो मिक्स गर्ने, अनि सब रिफ्रेस गर्नुपर्ने हो होइन। सबलाई ठुलो ठुलो डब्बामा हालेर रिफ्रेस गरेर बाहिर जान्दिनँ नि त। अब सानोतिनो काम त गर्नु पऱ्यो यतैतिर भयो भने। त्यही भएर म चाहिँ अहिले गरिरहेको छु। 50-100 रुपियाँ भए पनि आउँछ होइन। म भए पनि नहोला केही छैन, ड्युटी हेर्दै गर्नु मिल्यो। त्यही भएर अब बाहिर चाहिँ जानु बन्द गरिदिएछ। जे होस् मेरो भाग्यले नै भन्नुपर्छ, खुस्किसकेको ड्युटी फेरि हातमा आइसकेको छ होइन। मलाई चाहिँ के को थाहा छैन है। फटाफट मल मिक्स गर्नु नि त। हाम्रो चाहिँ अहिले यसको क्वाल नभएर यो पानी जाने क्वाल बनाउनु पर्दो रहेछ होइन। बनाउनु भनेको थियो म्याडमले, त्यही भएर यो चाहिँ म हल बनाउनु गइरहेको छु होइन। के गर्नु साधन केही छैन, त्यही भएर यो टेस्टरले यसरी हल बनाउनु पऱ्यो होइन। काम गरिदियो भने राम्रो गर्नु पऱ्यो नि त। अब त्यो हो, त्यसपछि यस्तो काम त गर्नु पऱ्यो। म चाहिँ जान्दैन है गार्डन काम गर्न, त्यही भएर सिक्दैछु। सब सिक्नु पऱ्यो क्या, यही त काम लाग्ला लास्टमा बियो लगाउने काम त। अब हेर्नु है, माटो खेल्न हान ड्याडी त मलाई भन्छ नि माटो नखेल, आफू खेल्न हेर सो गाइज हाम्रो चाहिँ यो खाद र माटो मिक्स गरेको नपुगेपछि एउटाको लागि चाहिँ हामी बनाउँदैछौँ। यसको पनि पल पार्नु रहेछ हेर्नुहोस्, पल पार्नु रहेछ। अब यो चाहिँ गिलो छ अलिकति। हेर त कति राम्रो फुल गिर्यो त्यहाँ। एउटा दे त। सो क्यूट। ओ त्यही हो गाइज, अब के गर्नु, आफूले काम हुनुमा पै पनि सिक्दैछु हेर्नुहोस्। यही खोल्न त आउँदैन अनि के नङ काट्यो भने भर्खर गाह्रो भएको च्यात्न। भर्खर नङ काट्यो भने त हो कि नै, यस्तो फुल होइन काली हो। लाइक सो क्यूट फुल हो हेर त, बन्द गरिदेऊ न, कति क्यूट फुल छ। बन्द गरिदेऊ हो। मलाई त निको लाग्यो यो। मैले चाहिँ अहिले गार्डनको माटो साटो हालेर सकेर पनि यस्तो राखेको छु हेर्नुहोस् है। दुइटा यो, तिनवटा थियो, त्यो सकेको छु। अब चाहिँ म यो कडा साफ गर्छु, यहाँ झाडु लगाउँछु होइन। हल्का टाइम पास गर्न चाहिँ हुन्छ होइन। बोर लाग्छ क्या दिनभरि बसेर पनि, त्यही भएर कहिले काहीँ यताउता हिँड्थ्यो अडोसी पडोसीमा, त्यही पनि अहिले बन्द